काङ्ग्रेसको धर्म यो देशको हित गर्नु हो, यो देशको भुइँमा बसेका जनतालाई माथि उठ्नु यसको धर्म हो, यो धर्म निर्वाह गर्ने हो। यो धर्म निर्वाह गर्दाखेरि हामी सरकारमा बसौँला नबसौँला, भुइँमा बसौँला चकटीमा बस्नु पर्ला जहाँ बस्नु पर्ला, हामीले आफ्नो पार्टी किन स्थापना भयो भन्ने कुरा सम्झौँ र त्यसबाट प्रेरणा लियौँ भने हामीलाई सही निर्णय गर्ने कुरामा पनि यसले निरन्तर रूपमा हामीलाई यसले लगातार प्रकाश पनि दिइराख्छ, यसले हामीलाई एउटा पृष्ठपोषण पनि गरिराख्छ भन्ने कुरा हामी सम्झौँ भनेर पनि आजको हामीले कार्यक्रम आयोजना गरेका हौँ। काङ्ग्रेसको धर्म यो देशको हित गर्नु हो, यो देशको भुइँमा बसेका जनतालाई माथि उठ्नु यसको धर्म हो, यो धर्म निर्वाह गर्ने हो। यो धर्म निर्वाह गर्दाखेरि हामी सरकारमा बसौँला नबसौँला, भुइँमा बसौँला चकटीमा बस्नु पर्ला जहाँ बस्नु पर्ला, हामीले आफ्नो पार्टी किन स्थापना भयो भन्ने कुरा सम्झौँ र त्यसबाट प्रेरणा लियौँ भने हामीलाई सही निर्णय गर्ने कुरामा पनि यसले निरन्तर रूपमा हामीलाई यसले लगातार प्रकाश पनि दिइराख्छ, यसले हामीलाई एउटा पृष्ठपोषण पनि गरिराख्छ भन्ने कुरा हामी सम्झौँ भनेर पनि आजको हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो वर्षबाट पार्टीको स्थापना दिवसको कार्यक्रम सुरु भएको छ, हामी आजैबाट देशैभरि समुदायमा काङ्ग्रेस अभियान सुरु गर्न चाहन्थ्यौँ तर राष्ट्रिय सभाको निर्वाचन परेको हुनाले गर्दा हामीले थोरै पछाडि सार्यौँ। भोलिबाट देशैभरि समुदायमा काङ्ग्रेस अभियान प्रारम्भ हुन्छ, पार्टीको खटिएको साथीहरू आफ्नो ठाउँमा जानुहुन्छ र तपाईँहरूलाई आज यही कार्यक्रमबाट फेरि म अनुरोध गर्छु, माघ 16 गते शहीद दिवस छ, यो पटक शहीद दिवसको दिनमा कोही पनि साथीहरू काठमाडौँमा देखिनु भयो भने, नेताको घरमा देखिनु भयो भने त्यो दिन तपाईँहरू कार्यक्रममा जानुभएको रहेनछ भन्ने मान्छौँ, किनकि शहीद दिवसको दिनमा 6743 वडामा मात्रै कार्यक्रमहरू हुन्छ, जिल्लामा एउटा पनि कार्यक्रम हुँदैन, केन्द्रमा एउटा पनि कार्यक्रम हुँदैन। चाहे सांसद हुनुहोस्, चाहे मन्त्री हुनुहोस्, चाहे सभापति हुनुहोस्, चाहे भातृ संस्थाको प्रमुख हुनुहोस्, जो हुनुहोस्, त्यो दिन तपाईँले शहीद दिवसको दिनमा तपाईँले शहीदलाई सम्झनको निम्ति तपाईँ जुन माटोमा जन्मिएको, तपाईँ जहाँको क्रियाशील सदस्य हो, तपाईँ त्यही वडामा पुग्नुपर्छ र नेपाली कङ्ग्रेस स्थापना गरेको काङ्ग्रेसका संस्थाको नेताहरूलाई सम्झेर त्यो दिन कुनै भाषणको कार्यक्रम हुँदैन, त्यो दिन कुनै औपचारिकता कार्यक्रम हुँदैन, त्यो दिन हामी कुनै न कुनै सामाजिक सेवाको एउटा कार्यक्रम गर्छौँ र त्यो कार्यक्रममा सहभागी हुनलाई जिल्लामा गएर पाइँदैन, केन्द्रमा बसेर पाइँदैन, आफ्नै वडामा पुग्नुपर्छ र त्यो दिन तपाईँहरूले सामाजिक सञ्जालमा राख्ने कार्यक्रमको फोटोहरू तपाईँहरूले आफ्नो भएको आफ्नो घर भएको ठाउँ भएको वडामा गएर त्यो कार्यक्रमको मात्र राख्नुहुन्छ, होइन भने त्यो दिन सबैले सामाजिक सञ्जाल बन्द गर्नुहुन्छ भन्ने मैले चाहिँ त्यो अपेक्षा गर्छु।